Hello students, welcome to Onboard Digital Classes. So आज यो क्लासमा चाहिँ हामीले 25 वटा MCQs from basic biology solve गर्नेछौँ. Alright, why from basic biology भन्दाखेरि you can see here in the syllabus it is specifically mentioned basic biology. अब यसको मतलब यो हो कि हामीले फिजिक्स अथवा केमिस्ट्री गर्दैनौँ? नो. यसको मतलब यो होइन. किन भन्दाखेरि यहाँ बेसिक साइन्स पनि मेन्सन गरेको छ. बेसिक साइन्सको अन्तर्गत बेसिक बायोलोजी. ओके. सिन्स यहाँ बेसिक बायोलोजी स्पेसिफिकली मेन्सन गरेको छ, त्यसको मतलब हामीले साइन्स बाट चाहिँ बायोलोजीको क्वेशन्सहरु चाहिँ बेसी प्र्याक्टिस गर्छौं. अलराइट, ना कि फिजिक्स र अनि केमिस्ट्रीको. केमिस्ट्री फिजिक्सको डेफिनेटली गर्छौं, तर जुन लेभलमा बायोलोजीको गर्छौं त्यो लेभलमा गर्दैनौं. ओके, सो दैट इज द रिजन व्हाई आई बॉट MCQs only on biology today. अलराइट, आज 25 वटा गर्छौं. कतिवटा क्वेशन्सहरु राइट भयो त्यो पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ. अलराइट, अनि कुन चाहिँ लेभलसम्म आउँछ भनेर भन्नुहुन्छ भन्दाखेरि प्राय जस्तो तपाईले UPSC को एक्जाम किन नगर्नुहोस्, लेभल चाहिँ क्लास 10 लेभलसम्म मात्रै आउँछ. सो जति पनि साइन्सको बेसिक साइन्सको क्वेशन्सहरु हुन्छ नि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लो ह्याङ्गिङ फ्रुट्स हो. ओके, यसमा क्वेशन्सहरु स्ट्रेट फरवर्ड हुन्छ. इकोनोमिक्सको जस्तो घुमाएको हुँदैन. ओके, सो इफ यु नो द क्वेशन यु नो, इफ यु डोन्ट नो यु डोन्ट नो. सो स्ट्रेट फरवर्ड इजी क्वेशन्स हुन्छ, तर अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति डेभलप गर्नुपर्छ. ओके, सो विथ दैट लेट्स स्टार्ट टुडेज क्लास. अनि यसको जुन चाहिँ पीडीएफ छ, इम्पोर्टेन्टली यसको पीडीएफ हाम्रो जुन चाहिँ नयाँ इनिशिएटिभ हामीले सुरु गरेको छौं, यु अल नो दैट राइट. त्यो इनिशिएटिभको अन्तर्गत स्टुडेन्ट्स आर बेसिकली पेइङ हैन एज पर देयर विश टु टेक द क्लास नोट्स. जुन चाहिँ नोट्सहरु छ हो त्यो नोट्स लिनुको लागि, त्यो नोट्स एभेल गर्नुको लागि चाहिँ स्टुडेन्ट्सले अमाउन्ट पे गर्छन् उनीहरुको खुसीले, राइट. अनि त्यसको बाद फी प्रोभाइड द लिंक. अब यो जुन चाहिँ नोट्स छ यो नोट्स पनि म त्यसमै हाल्दिन्छु. Those students who have already purchased the notes, उनीहरुकोमा त्यो अपडेट हुन्छ. जसले चाहिँ पर्चेस गर्नु भएको छैन फ्युचरमा गर्नुहुन्छ उहाँहरुको लागि के हुन्छ भन्दाखेरि यो अलरेडी अपडेट भएरै आउँछ. अनि अब जति पनि भिडियोसहरु हामीले हाल्छौं पछि गएर फर BO अनि फरेस्ट गार्ड हैन, त्यो सबै नोट्सहरु म त्यसमा हाल्दिन्छु. अलराइट, एन्ड अनदर very important announcement कि फ्रम डे आफ्टर टुमोरो I will not be in Siliguri. Okay, so I'll be coming to Sikkim for there is some official work. So त्यही भएर so 4-5 days मा भिडियोस आउँदैन. तर बिफोर दैट I'll be trying to record 1-2 videos हैन, त्यो रेकर्ड गरेर म तपाईलाई दिने कोसिस गर्छु. ओके, सो प्लिज त्यो पर्सिदेखिको चाहिँ 5-6 दिन फोन मेसेजेसहरु प्लिज नगर्नु होला. सो इट्स अ भेरी अर्नेस्ट रिक्वेस्ट फ्रम अस बिकज हामीले अफिशियल वर्कमा बिजी हुन्छौं. सो त्यही भएर हामीले हजुरहरुको मेसेजेसहरु रिप्लाई गर्नु सक्दिन. Alright, so with that let's start today's class. Now question number 1 मा के भनेको छ भन्दाखेरि which of the following is secreted by gastric glands but does not digest proteins. Okay, straightforward question छ, simple question. Pepsin, renin, trypsin अनि mucus. So यसको आन्सर हुन्छ mucus ले प्रोटिन डाइजेस्ट गर्दैन. अप्सन नम्बर डी यसको करेक्ट आन्सर हुन्छ mucus. अलराइट, यसमा यसको जुन चाहिँ एक्सप्लेनेसन छ यो पनि मैले हजुरहरुको लागि दिएको छु. Mucus protects the stomach lining. It does not digest food. Okay. Next question. In human lungs, exchange of gases occurs due to. हामीले सानोमा के पढेको छौं? हामीले अक्सिजन ब्रीथ इन गर्दाखेरि ब्रीथ इन गर्दाखेरि अक्सिजन हामीले लिन्छौं हैन, ब्रीथ आउट गर्दाखेरि कार्बन डाइअक्साइड फ्याँक्छौं, राइट. त्यो कसरी हुँदैछ त, पोसिबल हुँदैछ त भन्दाखेरि इट इज पोसिबल ड्यू टु डिफ्युजन. डिफ्युजनले गर्दाखेरि अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ. अब डिफ्युजन कहाँ अकर हुन्छ? लंग्समा. लंग्समा किन? लंग्समा के छ त भन्दाखेरि लंग्समा इफ यु क्यान सी हियर एल्भियोली छ. एल्भियोली भनेको सैक लाइक स्ट्रक्चर्स, सानो सानो सैक लाइक स्ट्रक्चर्स. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्यासको एक्सचेन्जेस हुन्छ. ओके, अक्सिजन एन्ड कार्बन डाइअक्साइड मुभ अलोङ concentration gradients by diffusion. So that is how it is possible. Alright, moving ahead to the next question. Which structure prevents food from entering the windpipe? हामीले खाँदाखेरि windpipe-मा फुड नजाओस् भन्दा कुन चाहिँ स्ट्रक्चरले प्रिभेन्ट गर्छ भनेर सोध्दैछ. त्यसको आन्सर हुन्छ एपिग्लोटिस. अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ. एपिग्लोटिस कहाँ हुन्छ भन्दाखेरि टङको बेस भागमा हुन्छ. इफ यु क्यान सी हियर दिस इज अ टङ, राइट. यो टङको बेस भागमा एपिग्लोटिस हुन्छ. ओके, यसले के गर्छ? ट्र्याकियालाई क्लोज गर्छ ड्युरिङ स्वलोइङ. ओके, ट्र्याकिया जहाँबाट फुड पास हुन्छ त्यसलाई के गर्छ? क्लोज गर्छ. हामीले निल्दाखेरि जस्तै अब निलेर कोसिस गर्नु, तपाईले यसरी निल्यौँ हैन, निल्दाखेरि there are some muscles को contraction relaxation हुन्छ नि यहाँनिर हैन. ओके, सो त्यो चाहिँ कहाँ हुँदैछ? एपिग्लोटिसले गर्दाखेरि हुँदैछ. त्यसले चाहिँ प्रिभेन्ट गर्छ विन्ड पाइपमा नजानुको लागि.
कोही बेला हामीलाई सर्किन्छ नि, किन सर्किन्छ भन्दाखेरि फुड विन्ड पाइपमा जान्छ, त्यही भएर सर्किन्छ खाना खाँदाखेरि हो कि। सो त्यही भएर खाना खाँदा हाँस्नु हुँदैन भन्छ नि, सो द्याट इज द रिजन। ओके, पानी पिउँदा हाँस्नु हुँदैन। ओके, नेक्स्ट, द एनर्जी रिलिज ड्युरिङ रेस्पिरेसन इज स्टोर्ड इन द फर्म अफ, हामीले यो के अरे यो रिपिटेड क्वेसन हो, मैले प्रिभियस क्लासमा पनि पुरा बेसी गरेको छु। के हो यसको आन्सर? एटिपी। एटिपी भनेको के हो? एडेनोजाइन ट्राइफस्फेट, एडेनोजाइन ट्राइफस्फेट। ओके, इसको एक्सप्लेनेसन मुनि देख्न सक्नुहुन्छ। द एनर्जी रिलिज ड्युरिङ सेलुलर रेस्पिरेसन इज स्टोर्ड इन द फर्म अफ एटिपी। अलराइट, सो यू कैन सी यसको आन्सर अप्सन नम्बर बी हुन्छ। ओके, एनाएरोबिक रेस्पिरेसन इन ह्युमन मसल्स प्रोड्युसेस व्हाट? एनाएरोबिक रेस्पिरेसन कहिले हुन्छ? जब तपाईले पुरा बेसी फटिक या त तपाईले के हुन्छ पुरा बेसी एक्सरसाइज गर्नु हुँदैछ, तपाईको मसल पुरा बेसी उयो भइरहेको छ हैन, त्यति बेला के हुन्छ भन्दाखेरि तपाईको त्यति बेला के हुन्छ? रिलिज के गर्छ? ल्याक्टिक एसिड रिलिज गर्छ। इफ यू कैन सी हियर, तपाईले बेसी एक्सरसाइज गर्नु हुँदैछ भने व्हेन मसल्स वर्क हार्ड एन्ड द अक्सिजन लेभल डिक्रिजेस हैन, त्यति बेला के हुन्छ? ल्याक्टिक एसिड को प्रोड्युस हुन्छ। ओके, lack of oxygen leads to lactic acid co formation. Okay, next question, which hormone increases blood glucose level? Okay, यहाँ त options हेरेर पनि हामीले जान्न सक्छौं। इन्सुलिन, ट्राइरोक्साइन, ग्लुकागोन एन्ड एड्रेनालिन। के हुन्छ यसको आन्सर? अप्सन नम्बर सी हुन्छ, ग्लुकागोन। ओके, नेक्स्ट क्वेशन, इज इट विजिबल राइट? ओके, नेक्स्ट क्वेशन, ओके, ग्लुकागोन कन्भर्ट्स ग्लाइकोजेन टु ग्लुकोज। ओके, नेक्स्ट क्वेशन, the main function of the trachea is, trachea को main function के हो भने सोध्दैछ? filter air, exchange gases, transfer air to lungs। main function नै त्यही हो, ट्रान्सफर गर्छ एयर lungs लाई, right? trachea acts as a passage for air to reach the lungs, if you can see here। yes, if I go so trachea, larynx, lungs, bronchi। okay, next question, which enzyme digests proteins in the stomach? कुन चाहिँ enzyme ले stomach मा protein लाई digest गर्छ भनेर भन्दै छ। यसको आन्सर हुन्छ अप्सन नम्बर डी, पेप्सिन। पेप्सिन ले गर्छ। ओके, पेप्सिन इज सिक्रेटेड इन स्टमक एन्ड वर्क्स इन एसिडिक मिडियम। यसको फंक्शन के हो? प्रोटीन इज डाइजेस्टेड इन टू अमाइनो एसिड्स। पेप्सिनमा के हुन्छ? प्रोटीन डाइजेस्ट हुन्छ अमाइनो एसिड्समा। अलराइट, मुभिङ अहेड, द ओपनिङ एन्ड क्लोजिङ अफ स्टोमाटा इज रेगुलेटेड बाइ व्हाट? स्टोमाटा स्मल पोर्स जुन चाहिँ लिभ्समा हामीले देख्छौं, त्यसलाई गार्ड गर्ने के हो भनेर भन्दाखेरि गार्ड सेल्स हो कि, त्यसलाई गार्ड गर्छ बेसिकली। इफ यू कैन सी हियर, एउटा इमेज पनि छ स्टोमाटाको। ओके, स्टोमाटाको यो के हो? गार्ड सेल्स हो यहाँ। अलराइट, these are what? These are small openings. Guard cells regulate the opening and closing of stomata. Alright. Now next question, which blood vessel carries oxygenated blood from lungs to heart? Pulmonary artery, okay, pulmonary vein हो भन्दाखेरि अप्सन नम्बर डी हुन्छ, pulmonary vein. Okay, के गर्छ भन्दाखेरि उसले basically pulmonary veins carries oxygenated blood from the lungs to the left atrium of the heart. Left atrium of the heart, unlike most veins that transfer deoxygenated blood. Okay, oxygenated blood जुन छ त्यसलाई चाहिँ लेफ्ट एट्रियम, हार्ट को लेफ्ट एट्रियममा पुर्याउने काम कसले गर्छ भन्दाखेरि pulmonary veins ले गर्छ। अलराइट, आई होप यहाँसम्म तपाईको आन्सर एकदम राइट भइसकेको छ होला। ओके, anaerobic respiration in yeast produces what? yeast मा के प्रोड्युस गर्छ? alcoholic, that means ethanol and carbon dioxide. ऑप्सन नम्बर बी यसको करेक्ट आन्सर हुन्छ। ओके, yeast undergoes alcoholic fermentation. Understood? Next question, which hormone regulates growth in plants? Plants मा plants like growth गराउनेको लागि hormone को नाम के हो भनेर सोध्दैछ। यसको आन्सर हुन्छ ऑप्सन नम्बर सी, auxin. Auxin is the correct answer. If you can see here, यो इमेज मा पनि देख्न सक्नुहुन्छ, यो के हो? Auxin spreads equally down both sides of the plant. Okay, अनि यो चाहिँ के छ भन्दाखेरि okay, auxin collects on a shady shaft. यो चाहिँ कस्तो छ? स्ट्रेट छ। सो ऑक्सिजन आइसकेपछि के हुन्छ? लाइट पास गरेपछि जुन चाहिँ हार्मोन छ यसले एक्टिभेट भएर के हुन्छ? बढ्छ। अलराइट, ग्रोथ हार्मोन हो। नेक्स्ट क्वेशन, द फंक्शनल यूनिट अफ किडनी इज व्हाट? ओके, किडनी को फंक्शनल यूनिट, किडनी को मेन काम के हो भन्दाखेरि प्युरिफाई गर्नु हैन, प्युरिफाई गर्नु किडनी को मेन काम हो हैन। सो यूरिन प्रोड्युस गर्नु पनि मेन काम हो, ब्लडलाई प्युरिफाई गर्नु। सो नेफ्रॉन, ऑप्शन नंबर बी यसको करेक्ट आन्सर हुन्छ। नेफ्रॉन फिल्टर्स ब्लड। सो यो चाहिँ के हो? स्ट्रक्चर हो। ओके, स्ट्रक्चर अफ व्हाट? स्ट्रक्चर अफ किडनी। ओके, सॉरी, स्ट्रक्चर अफ नेफ्रॉन। ओके, नेफ्रॉन को स्ट्रक्चर हो यो। नेक्स्ट क्वेशन, which part of the brain controls posture and balance? posture र balance control गर्ने
पार्ट को ब्रेन को पार्ट को नाम के हो भन्दाखेरि cerebellum हो ऑप्शन नंबर सी इज द करेक्ट आंसर ओके cerebellum कहाँ हुन्छ you can see here on the image यो इमेज मा cerebellum यहाँ हुन्छ ओके alright next binary fission in amoeba occurs through okay binary fission भनेको के हो asexual reproduction लाई के भन्छ binary fission okay कहाँ हुन्छ भन्दाखेरि mitosis option number D is the correct answer alright nucleus divides by mitosis during binary fission okay amoeba it's a single celled organism हैन next question the longest part of alimentary canal के हो भन्दाखेरि small intestine in fact adult मा small intestine कत्रो लामो हुन्छ भन्दाखेरि 20 देखिको 22 किलोमिटर सम्म लामो हुन्छ okay small intestine option number C small intestine is longest and main digestion site yes हामीलाई थाहै छ त्यो कुरा which cell lacks nucleus कुन चाहिँ सेलले न्यूक्लियस हुँदैन भन्दैछ WBC के अरे RBC मा हुँदैन RBC कहाँ छ option number B RBC मा न्यूक्लियस हुँदैन यो के हो स्ट्रक्चर हेर्न सक्नुहुन्छ स्ट्रक्चर अफ RBC मेच्योर RBC lack nucleus for oxygen transport किन हुँदैन बिकज oxygen transfer गर्नुको लागि नेक्स्ट क्वेशन artificial vegetative propagation includes what okay यो भनेको के हो भन्दाखेरि हामीले प्राय जस्तो नर्सरीहरुतिर पनि देख्छौं हैन प्लान्ट यहाँ हेर्नुस् ल यो जुन चाहिँ छ नि यो प्लान्टलाई काटेर यसको जुन चाहिँ ब्रान्च छ यसलाई अर्कै प्लान्टमा ग्रेड गर्छ नि ग्राफ्ट त्यसलाई के भन्छ भन्दाखेरि ग्राफ्टिङ भन्छ अप्सन नम्बर सी यसको करेक्ट आन्सर हुन्छ ग्राफ्टिङ ओके यसको किन चाहिँ गर्छ ग्राफ्टिङ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ ग्राफ्टिङ इज एन आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन मेथड वेयर scion from one plant that means scion भनेको यो हैन एउटा ब्रान्च जस्तो is joined to the root stock of another allowing them to fuse and grow as a single plant with combined traits okay so त्यसलाई के भन्छ ग्राफ्टिङ भन्छ नेक्स्ट क्वेशन the number of chromosomes very easy right कतिवटा क्रोमोसोम हुन्छ भन्दाखेरि 23 वटा 23 वटा अप्सन नम्बर 23 अप्सन नम्बर सी यस 23 वटा हुन्छ यो क्रोमोसोम्सहरु okay which organisms helps in nitrogen fixation कुन चाहिँ अर्गानिजमले हेल्प गर्छ भन्दाखेरि अप्सन नम्बर बी rhizobium ले हेल्प गर्छ nitrogen fixation यो प्रोसेस so you can study about this okay rhizobium converts atmospheric nitrogen into usable form alright nitrogen fixation very important which factor does not affect photosynthesis कुन चाहिँ फ्याक्टरले photosynthesis affect गर्दैन does not भन्दैछ okay does not remember oxygen chlorophyll light carbon dioxide के हुन्छ यसको आन्सर भन्दाखेरि यसको आन्सर हुन्छ अक्सिजन किन अक्सिजन बाइ प्रोडक्ट हो बाइ प्रोडक्ट okay it is not essential for what it is not essential या त it does not affect photosynthesis why because it is a after त्यसको बाइ प्रोडक्ट oxygen okay that is the reason why oxygen does not affect the rate of photosynthesis as it is the byproduct released during the light dependent reactions rather than the required input okay next question which disease is caused by bacteria okay bacteria के गर्छ TB tuberculosis bacteria okay TB is caused by mycobacterium tuberculosis TB हुँदाखेरि यस्तो हुन्छ तपाईको tuberculosis bacteria यहाँ देख्न सक्नुहुन्छ इमेजमा okay next question which structure develops into seed कुन चाहिँ स्ट्रक्चर चाहिँ अल्टिमेटली सीड मा डेभलप हुन्छ भनेर सोध्दैछ ओभ्युल हुन्छ अप्सन नम्बर बी ओभ्युल OVULE ovule okay you can study about this ovule develops into seed after fertilization okay तपाईले नोट्समा पाइहाल्नुहुन्छ सबै कुराहरु which blood group is a universal donor को ब्लड ग्रुपको नाम के हो O हो O पनि पोजिटिभ हैन O नेगेटिभ चाहिँ हो okay O नेगेटिभ चाहिँ युनिभर्सल हुन्छ सो यहाँ करेक्ट आन्सर हुन्छ O नेगेटिभ okay next question especially O negative can be donated to all the groups okay next question which part of the eye controls the amount of light entering कति लाइट एन्टर गर्नुपर्छ त्यो चाहिँ कुन चाहिँ पार्ट अफ आईले कन्ट्रोल गर्छ कुन चाहिँले गर्छ आइरिसले गर्छ ओके IRIS iris option number C so you can see here iris your part हो okay with this thank you all very much for attending this class now whether I'll be able to make tomorrow one video let's see if not then I'll meet you after a gap of 1 week at least okay but I will ensure that भोलि एउटा at least एउटा video आवोस् भने okay so with this thank you all very much for attending this class I'll meet you in the next class and hopefully I'll meet you in Sikkim all right so thank you all very much